खाएको गर्नुपर्छ त। यो के हो रे भन्नुहोस् त हजुरले? यो मौरीको चाका हो, मौरीको बच्चा। मौरीको बच्चाको अँ, चाका होइन? बच्चा अब यसलाई कसरी खाने हो त यो? अब यो निचुरेर फ्राई गर्ने। अँ, फ्राई गरेर अन्डा जस्तो हुन्छ। ए अन्डा जस्तो हुन्छ? ल हेरौँ है साथी, एकछिनमा अब हामी फ्राई गर्छौँ अनि कस्तो हुन्छ ल।